हेलो एभ्रिवान, आज चाहिँ हामी खोलामा माछा मार्न जाने भनेर हिँडिरहेछौँ। यहाँ मेरो दिदी अनि सोल्टिनी चाहिँ हुनुहुन्छ। यहाँ माथिबाट चाहिँ आएको। यो चाहिँ हाम्रो घर हो, माथि देखेको चाहिँ अलैँचीहरू हावाले हल्लाइरहेको छ। उहाँ तल पुग्नुभयो। यो चाहिँ दाइहरूको गोरु भैँसी, अनि पर चाहिँ गहुँ काट्दै हुनुहुन्छ दाइहरू। यहाँ चाहिँ एउटा सानो बाच्छा सेतो, यो करेला इस्कुस अनि गहुँहरू पलिरहेको छ। हावाले मन्द मन्द हावाले चाहिँ हल्लाइरहेको छ। उता यस्तै बाटो हिँड्नुपर्छ। बगरै बगर जाने हामी। माछीले ओइमा माछीले ओइमा अर्काकी छोरी हो म त नआऊ है छेउमा। माछा मार्नु पर्ने। यहाँभित्र माछा छ कि कता पो, खोइ कुदिरहेको छैन त। माछा मार्न त यता हिँडिरहेछ। खोला आउँदैछ फेरि अब। यो त चाखी हो नि, थाहा छ तपाईँलाई? अल्लु ल, यो चाहिँ हाम्रो थोड्ने भन्छ कि हाम्रो गाउँमा। अनि यो अमिलो हुन्छ होइन, खाँदा मिठो हुन्छ। यहाँ चाहिँ यो चाहिँ डामियो भन्छ है हाम्रो भाषामा। अनि यसमा चाहिँ नि भदौ असोजतिर कति धेरै पाहा मर्छ कि, माथिबाट बगेर आउँछ नि त, बगेर आउँछ पानीमा पाहा चाहिँ। अनि त्यो चाहिँ खासमा अन्डा बनाउने बेला हुन्छ नि त पाहाको। अनि त्यही भएर ऊ चाहिँ जङ्गलहरूमा गएको, वर्षमा माथि जङ्गलतिर गएको हुन्छ। अनि त्यो चाहिँ अब फुल पार्नलाई यता आउँछ क्या, अन्डा पार्नलाई चाहिँ यता पानीमा आउँछ। अनि त्यतिखेर चाहिँ उनीहरू चाहिँ त्यो पाहाहरू चाहिँ कति धेरै बगेर आउँछ। अनि मान्छेले चाहिँ हो यस्तो थाप्छ होइन। अनि यस्तो थापेर यसमा चाहिँ हाम्रो भाषामा त यलो भन्छ है, कोही भाषामा त त्यो पनि रहेछ। उता तल ऊ त्यस्तो हुन्छ, भुक भन्छ जस्तो लाग्छ हो त्यो। यसमा कति धेरै माछा ल्याउँछ मान्छेहरूले। अब हामी चाहिँ योलाई नि पार गरेर अझै माथि जान्छौँ। त्यहाँ पुगिसके रहेछ। त्यहाँ चाहिँ माछा छ जस्तो छ, धेरैजना हुनुहुन्छ। अब म पनि पुग्छु है, हेर्नु ल। यस्तो बाटो पुग्छ, बाटो त के भन्नु यस्तो छ। ओहो ला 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 ला। आयो माछा मार्ने ठाउँ कता हो? अब यहाँ माछा मार्न लागेको हामीले, ल दुवाली छेक्न लागेको हाम्रो दाजु। हेलो हेलो, के हो यो? यो म हो। म यसको बारेमा भन्न गइरहेको छु।
यो चाहिँ माछालाई हैन ट्र्याप गर्ने के है ढडिया भन्छ हाम्रो भाषामा चाहिँ यसलाई यलो भन्छ यो तर यो त भुक हो कि के पनि भन्थ्यो हो खालकोहरुबाट बन्छ तर यो स्पेशली बनाउने भनेको चाहिँ लेकतिर पाउने सिंगाने अथवा मालिङ्गो भन्छ त्योबाट चाहिँ बनाउँछ यो चाहिँ घरमै लोकली बुनेर बनाएको यो हाम्रो दाइहरुले बनाउनु भयो हामीले के बनाउन आउँदैन खै नजिकबाट हेरौँ त यो यस्तो हुन्छ कि भित्र हैन भित्र चाहिँ यसरी चुट्टै छिर्छ यसको पुरा इन्डिङ गरेको छैन जसले गर्दा चाहिँ भित्र पसिसकेको माछा अथवा पाहा हुन्छ नि त्यो चाहिँ बाहिर यसरी निस्किन सक्दैन यो यहाँ चाहिँ यस्तो कुनै छ उयो के चोया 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 नै छ चोयाले यहाँ भाकारा जस्तो बनाउँछ यस्तो यहाँबाट चाहिँ उम्किन सक्दैन अनि यसलाई चाहिँ यसरी अब माथितिर उभौलीमा हो भने चाहिँ माछाहरू माथितिर जान्छ त्यही भएर तलबाट माथितिर छाप्छ उभौलीमा चाहिँ तल जाने कारणले हामीले यसरी छाप्छौँ यो भित्र छिर्छ अनि यसमा अड्किन्छ माछा खतरा आम्मा दाइले त कति मजाले छेक्नु भएछ त यहाँ त यतापट्टि खोल्न गए म चाहिँ आम्मा कति मजाले छेक्नु भएको यसरी छेक्यो भने चाहिँ पानी जाँदैन छिर्दैन अनि यसरी अर्को बाटो जान्छ पानी त्यताबाट गइसक्यो पानी खोल्ने क्या अर्को साइडबाट पनि खोल्नुपर्छ खोल्दै हुनुहुन्छ अघि चाहिँ पानी पुरै यता गइरहेको थियो नि त अहिले चाहिँ हामीले हाम्रो दाजुहरूले सबैले छेकेर चाहिँ पानी यता जानुभन्दा उतातिर जाँदैछ के पानी समझना भैया नि मोदी छ यहाँ तल थाप्नेदेखि अनि त्यही भएर भाइहरूले म तल जाँदैछु के हो दुईजना त भ्याइयो माछा ओ फुतुर फुतुर यहाँ देखाउ नि त यहाँ ल्याउ नि त गर्दै ए ला कति धेरै मरेछ अम्मै माछा त ल लास्टै धेरै मरेको नि त ल खाजा खाजा बोक्नु भएको माछा मारेर घर जाँदैछौँ हामी पिच्रो पिच्रो नाम के भन्दो रहेछ रे थोट्ने हो के थोट्ने चढ्नु न कहिलेकाहीँ हिमाल चढेको पहाड यो बाटोमा पनि एक्सपिरियन्स गर्नु वाल क्ल्याम्प भनेर हामी चढेको चाहिँ यही हो हैन बाटोमा च्याउ पनि भेट्यो हामी चाहिँ घर नजिकैको डाँडामा निस्किसकेका छौँ अब यहाँदेखि माथि जानुपर्छ यो चाहिँ हाम्रो गाई बस्तुहरू अघिको चाहिँ दाइहरूको थियो अहिले चाहिँ हामी यतापट्टिबाट आयौँ अर्को साइडबाट
घर जानुभएको भिडियो बनाएको माछा मारेपछि अहो सिस्नु बनाउँदैन हाम्रो नाना सिस्नी यसरी बनाउँछ भाइ बहिनी घुमेर आएको यत्रो कंस घुमेर आएको अनि सिस्नु पकाएर खानु परेन फेरि यसले चाहिँ यसो गरेर चाहिँ नानाले मसिनो पार्नुहुन्छ यो चाहिँ एकदम अर्ग्यानिक खाना हो प्रेसर हाई हुनेहरूले चाहिँ एकदम कन्ज्युम गर्नुपर्छ है यो चाहिँ साँच्ची नानी हो गरे नि प्रेसर हुनेले सिस्नु खानु अरे र त सुगरहरूको नि सुगरको पनि हुन्छ म चाहिँ प्रेसर छ कि अनि प्रेसर भन्छन् र खान्छु म सिस्नु चाहिँ प्रत्येकै घरमा पनि अनि यस्तो यो हड्डीको लिगामेन्ट भन्छ होइन हो तिनीहरूको लागि पनि एकदम राम्रो हो सिस्नु चाहिँ ए हामी खोला गएर आउँदा त नानाले त सिस्नु टिपेर नि ल्याउनु भएर नि पकाउन नि भ्याइसक्नु भएछ यो चाहिँ यस्तो मिठो हुन्छ दाल जस्तो खाने हो होइन अरू मान्छेहरूले चाहिँ यो भुटेर खाँदो रहेछ हामीले चाहिँ यसरी नै पकाएर दाल जस्तो बनाएर खान्छौँ हाल्ने हामीले के चाहिँ यो ठोक्नेको साग हो पात चाहिँ पात चाहिँ हाल्ने पात पनि यस्तो केलाएर हाल्नुपर्छ यो सार यस्तो यस्तो गरेर मिठो हुन्छ मिठो हुन्छ अन्त माछासँग चाहिँ यो मिसाएर खानुपर्छ कि तर यस्तो धेरै होइन ठिक्क अनि यो चाहिँ हामी केलाएर खानुपर्छ अचार जस्तै हुन्छ यो चाहिँ नुन खोर्सानीसँग खानु पर्यो भनेर हाम्रो माछा त कहिले देखाउँ त यता माछा चाहिँ यति हामीले आज यो चाहिँ उता राख्नु यो चाहिँ डर मर्दै लाग्यो मलाई आजको काम यति हो हेर्नु होला सही हो यो त असला माछा पो त यहाँ केही हुँदैन यस्तै पकाएर खाने हाम्रो काम त्यति हो थ्याङ्क यू सो मच फर वाचिङ अब होइन माछा र ढिँडो खाने पछि है अर्ग्यानिक खाना ढिँडो र माछा त्यति मिठो हुन्छ नि कुरै नगरौँ क्या एक्सप्लेन गरेर साध्य छैन है हामीलाई चाहिँ अब यो हुन्छ नि खाने बानी भएकोले नि हुनसक्छ अरूलाई नमन पर्न सक्छ तर मलाई लाग्छ सबैलाई मनपर्छ प्रायः जस्तो ओके कोदोको ढिँडो अनि त्यसपछि असला माछा यहाँ पो रहेछ यो त अच्छा ओके थ्याङ्क यू सो मच फर वाचिङ हामी बाई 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 बाई